नमस्ते एभ्रीवन, म केपी खनाल। मैले केही दिन अगाडि समय सञ्जाल फेसबुक पेजमा जीवन के हो भन्ने विषयमा एउटा पोस्ट गरेको थिएँ। करिबन 300 बराबरको कमेन्टहरू आएको थियो। मैले भनेको थिएँ ती कमेन्टहरूलाई मैले लिने प्रयास गर्नेछु ताकि कसैको जीवनमा बदलिन सक्छ जो जीवनको बारेमा तपाईँहरूले राख्नुभएको प्रतिक्रिया। तपाईँहरूले जे प्रतिक्रिया राख्नुभएको छ सम्भवतः म सबै कमेन्टहरूलाई लिनेछु र म आशा गर्छु तपाईँहरूले पनि योमा कमेन्ट गर्न सक्नुहुन्छ। फेसबुकमा सक्नु भएन भने युट्युबमा पनि तपाईँले कमेन्ट गर्नुहोला। र यो युट्युब च्यानल मोनिटराइज भएको छैन र सम्भवतः यसलाई डिसेबल भन्छ, सम्भवतः यो पैसा कमाउने हिसाबले भएको छैन। यदि सब्सक्राइब गरेर आगामी दिनका क्रियाकलापहरू हेर्न चाहनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला। र जीवन के हो भन्ने विषयको कुरालाई लिएर म यहाँ तपाईँलाई साना शब्दहरू यहाँ राख्न चाहन्छु। सुरुवातमा लेख्नु भएको छ, यहाँ म सुरुवातमा लेख्छु, राम केसीजीले लेख्नु भएको छ, जीवन जन्मदेखि मृत्युसम्म गरिनुपर्ने सुख दुःखको रूप हो। जो जन्म मृत्यु बसाई सराई यसैभित्र सीमित छ। जीवन बहुमूल्य छ, दुई पलको जिन्दगी केही सुख केही दुःखको यात्रामै खतम हुन्छ। जीवन यसैलाई जीवन भनिन्छ साथी भन्नुभएको छ। त्यसै गरी अर्को कमेन्ट पनि छ यहाँ, मैले अर्को कमेन्ट पनि लग्छु। एकजना अर्को साथीले लेख्नु भएको छ, सरी सुबी सुकले लेख्नु भएको छ, जिन्दगी नसोचेको छ नपाएको यसैलाई जति प्रयोग गरेको छ त्यति नै सार्थक छ भन्नुभएको छ। प्रज्वल ओझा सरले लेख्नु भएको छ, जीवनमा आफूलाई चारित्रिक सुधारसँग बदल्न नसक्ने मानिसको भौतिक शरीरको आयु लामो हुन्छ र मानसिक आयु भने छोटो हुन्छ लेख्नु भएको छ। जसरी जन्मदिनको शुभकामना अघिल्लो दिन वा भोलिपल्ट दिँदा अर्थहीन हुन्छ, त्यसै तपाईँको शरीरलाई समयको बहावले मस्काउन नपाउँदै आज महान गन्तव्य तय गर्नुहोस्। जीवनका दुई दिनहरू महत्वपूर्ण हुन्छन्, ती दिन जन्मेको दिन र अर्को त्यस जन्मेको कारण थाहा पाएको दिन लेख्नु भएको छ। जन्मेको दिन अनि जन्मेको कारण थाहा पाएको दिन चाहिँ सबैभन्दा महत्वपूर्ण हुन्छ भन्नुभएको छ। निरपसिंह कठाईजीले, जीवन के हो, मेरो उत्तर, जब मान्छेले जन्म लिन्छ उसित सास त हुन्छ तर कुनै नाम हुँदैन, जब मान्छेको मृत्यु हुन्छ तब उसित नाम त हुन्छ तर सास हुँदैन, यही सास र नाम बीचको यात्रालाई जीवन भनिन्छ भन्नुभएको छ। त्यसै गरी निरज कार्कीजीले लेख्दै हुनुहुन्छ, जीवन एउटा सङ्घर्षको बाटो हो लेख्नु भएको छ। यसै गरी सिना बेगाजीले लेख्नु भएको छ, जसरी मयूरले हेर्ने दर्शक बिना नै आफ्नो पखेटा पिजाउँछ उसलाई प्रशंसाको लोभ हुन्न, जसरी कोइलीले सुन्ने श्रोता बिना नै मिठो स्वर गुन्जाउँछ उसलाई नि प्रशंसाको लोभ हुँदैन, त्यसरी नै मान्छेलाई बिना केही लोभ नगरी सरल जीवन बिताउँछ त्यही जीवनको सकारात्मक अनि सत्य जीवन हो लेख्नु भएको छ। त्यसै गरी प्रज्वलजीले फेरि पनि लेख्नु भएको छ, जीवनमा चरम गर्मी कठ्याङ्ग्रिदो जाडो आदि र हुरीमा पनि कटिबद्ध उभिएर संसारलाई झारी ओत र गर्मीको छाया दिइरहन्छु भनेर रुखबाट पनि प्रेरणा लिन मिल्न सक्ने फूललाई हेर्नुहोस्। छोटो जीवन बाँचे पनि काँडा बीच मुस्कुराउँदै शुभा छरिरहेको रहिरहनेछु, प्रेरणा लिन टाढा पुग्नु पर्दैन लेख्नु भएको छ। अर्को लेख्नु भएको छ कान्छा गोपालजीले, जीवन भनेको सङ्घर्ष हो, जहाँ आफ्ना लगायत सबै इच्छा आकांक्षाहरू पूरा हुने गर्छन्, कोही दुखी हुने गर्छन् त कोही सुखी बस सन्तुष्टि हुनुपर्छ, त्यसैमा जीवन बित्छ र जीवन भनेको मरणको बाटो हेरिरहेको त छ, कसैले घमण्ड नगरी माया ममता बाँडौं लेख्नु भएको छ। अलिकति वर्डहरू मिलेको छैन तर पनि एकदमै राम्रो लेख्नु भएको छ। पीके मंगोलियनजीले लेख्दै हुनुहुन्छ, जीवन लडाई हो, हरेक कुरामा हरेक कार्यमा लडिरहनु पर्छ तर सन्तुष्ट नभई सकिन्छ अति छोटो झैं लाग्छ लेख्नु भएको छ। नितेश सोनीजीले, मेरो विचारमा जीवन एउटा खेल हो, एक कदम सजिलो खेल हो, बेग्लै प्रकारको खेल हो, खेलाडी यसलाई खेल्दैनन्, यसले खेलाडीसँग खेल्छ लेख्नु भएको छ। चण्डेश्वरी श्रेष्ठजीले, जीवन असन्तुष्ट अधुरो यात्रा हो, जीवन सुख दुःखको यात्रा हो, जीवन आँसु र हाँसोको मिश्रित यात्रा हो लेख्नु भएको छ। भेषबहादुर गुरुङजीले, जीवन दुई दिनको सुख दुःखमा रमाउने जीवन हो,
जो एक दिन समाप्त भएर जानेछ लेख्नु भएको छ। पक्कै पनि मिठा मिठा कुराहरू, मिठा मिठा कमेन्टहरू लेखिँदै हुनुहुन्छ। सायद हाम्रो भिडियो हेरिरहनुभएका तमाम शुभेच्छुकहरूलाई पनि भिडियोलाई एयरफोन लगाएर सुन्दै हुनुहुन्छ होला, ताकि कसैलाई डिस्टर्ब नहोस्। मन्द मुस्कान दिँदै आफ्नो ज्ञानलाई आफ्नो मस्तिष्कमा बाँड्न चाहिरहनुभएका, युट्युबमा हेरिरहनुभएका तपाईँहरू सबैलाई फेरि पनि भन्न चाहन्छु, जीवन के हो भन्ने विषयमा मैले पोस्ट गरेको थिएँ, तिनै पोस्टका आधारमा मैले कमेन्टहरू हेरिरहेको छु र ती कमेन्टसँगै तपाईँका म्यासेजहरू पनि हेर्नेछु। युट्युबमा पनि कमेन्ट गर्नुहोला, ती युट्युबका कमेन्टलाई पनि आगामी एपिसोडमा मैले लिने प्रयास गर्नेछु। राति भएको छ, क्यामेराको सिन अझै उत्कृष्ट छैन, तर पनि तपाईँहरूले हेर्नुहुनेछ र हाम्रो यो अभियानलाई अझै सशक्त पार्नका लागि आफ्ना साथीभाइलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ। सम्झना अधिकारीजीले जन्म र मृत्यु बीच आउने अनेकौं उकाली ओह्राली हो जीवन लेख्नु भएको छ। त्यसै गरी जीवन यात्रा हो ब्रो लेख्नु भएको छ लक्ष्मीजीले। केपी भाई नमस्कार हजुरले ओके यो कमेन्ट अर्को थियो। हृदय जन्मिनु हृदय मर्नुको बीचको भाग नै जीवन हो लेख्नु भएको छ प्रकाश जोशीजीले। जीवन जिउन जान्नका लागि सुन्दर फूलो लेख्नु भएको छ सबु आले मगजीले। सही गर तर फर्केर नहेर भनेर गोपाल भस्नेजीले लेख्नु भएको छ। जीवन एउटा अनुभवको संग्रहालय हो सर लेख्नु भएको छ सन्तोष खड्काजीले। त्यसै गरी जीवन कुमार कार्कीजीले जीवन के हो जीवनमै हो भन्नुभएको छ। उमा पौडेलजीले सुख दुःखको सहयात्री हो जीवन लेख्नु भएको छ। खड्का बुढाजीले जन्म र मृत्यु बीचको तितो मिठो क्षण भएको छ, सन्तुष्ट हुन सक्नु नै जीवन हो जस्तो लाग्छ भनेर लोकेश पुरीजीले लेख्नु भएको छ। मान्छेलाई गन्तव्य दिन सक्ने शब्द हो जीवन लेख्नु भएको छ। जनक सुनारजीले कुनवरजीले जीवन एउटा काल्पनिक यात्रा हो लेख्नु भएको छ। सुक्ष्मा खनालजीले जीवन भनेको जसले जसरी यापन गर्छ त्यसरी नै जीवन हो लेख्नु भएको छ। सरी जीवन संघर्ष गर्नु राम्रो हो लेख्नु भएको छ। संघर्ष हो भनेर सीता पाण्डेजीले लेख्नु भएको छ। अमूल्य हो भनेर युवा सङ्गालोजी लेख्दै हुनुहुन्छ। प्रतीकजीले यात्रा हो लेख्नु भएको छ। रोयल विवशीले जीवन एउटा जतारा हो लेख्नु भएको छ। बोगटेजीले जीवन एउटा मूल्य हो लेख्नु भएको छ। गणेश बेल्टनजीले जीवन एउटा संघर्ष हो लेख्नु भएको छ। अविच्छिन्न यात्रा भनेर अशोक भट्टराईसरले लेख्नु भएको छ। त्यसै गरी लेख्दै हुनुहुन्छ जीवन भनेको जसले जसरी यापन गरेको छ त्यसरी नै जीवन हो लेख्नु भएको छ। विपिन पन्थीजीले जन्म एक मिठो भ्रम रहेछ, देवासन एक तितो यथार्थ रहेछ, यही भ्रम र यथार्थको इन्टरमिडिएट फ्रम नै जीवन रहेछ लेख्नु भएको छ। मिठा शब्दले लेखेका यी विपिन पन्थीका शब्दहरू पनि मेरो लागि निकै उत्कृष्ट भए। जीवन जिउन हाम्रो केपी खनालबाट सिकुन सेल्युट छ तपाईँको कामलाई लेख्नु भएको छ वीरेन्द्र साउजीरी, थ्याङ्क यू सो मच। त्यसै गरी मनमा रिस पारिरहनु भएको अर्कोमाथि फ्याँक्ने उद्देश्य आगो कोइलाको हात लिनु जस्तै हो, आखिर जल्ने तिमी आफै हो। त्यसकारण जीवनकालमा यति खुसीमा बिताउनुहोस् कि अरूले तपाईँको रिस गरे पनि तपाईँले रिस नगरी बाँच्न सिकाओस् भन्नुभएको छ। मनोजीले पनि निकै मिठा शब्दहरू राख्नु भएको छ। राजबाबुजीले मलाई लाग्छ जीवन एउटा रङ्गीन डायरी हो जसमा मानिसको आफ्नो जीवन सुख दुःख भोगाई संघर्षहरूका कुराहरूको समीक्षण हुन्छ, राजकुमार ओली लेख्नु भएको छ। त्यसै गरी जीवन कर्कलाको पानी जस्तै हो, आज हो कि भोलि केही ठेगान छैन, बासुन्जेल संघर्ष गर्नुपर्ने, कहिले हार त कहिले जित, जन्मेपछि मर्नुपर्ने, निष्ठुरी जीवन लेख्नु भएको छ। नवराज थापाजीले जीवन एक गोरेटो हो, ठाउँ फेरेर टेक्नु पर्छ, जीवन एक सफर हो, धेरै टाढासम्म हिँड्नु पर्छ, जीवन एक मोड हो, हरेक मोडमा मोडिनु पर्छ, जीवन एक मरुभूमि हो, धेरै संघर्ष गर्नुपर्छ, जीवन एक रहर हो, आफ्नो तरिकाले जिउनु पर्छ लेख्नु भएको छ। जीवन सफा पानी जस्तै हो, पानीमा जे मिसाए पनि हुन्छ, तिम्रो जीवन तिमी जे जसरी मिसाउन सक्छौ, पानी कहिले गनगनाउँछ दूषित हुन्छ, तिम्रो जीवन पनि कहिले काहीँ दूषित हुन सक्छ। कहिले पानी रङ्गीन हुन्छ तब कहिले जीवन पनि रङ्गीन हुन्छ, अनि कहिले पानी सरल खोला जस्तो सरलिएर बग्छ, तिम्रो जीवन पनि सरलिएर व्यतीत हुन्छ, खरले भेला जाए आदि सबै भन्नुभएको छ। जिन्दगी एउटा रङ्गमञ्च फिल्म देखाएजी जस्तो हो, रङ्गमञ्चमा एउटा पात्र चयन गरेर सिनमा हाँस्ने, रुने, दुखी हुने, खुसी हुने जस्ता त्यस्तै हाम्रो जीवन हो लेख्नु भएको छ। त्यसै गरी जीवन एउटा यस्तो अमूल्य समय हो जुन समयमा अरूको दुःख सुखका साथ दिन सक्छ र त्यसमा पनि आफूलाई सुखी मिल्छ भने नै मानिसको एउटा सुन्दर जीवन हो लेखेर भगवतीजी लेख्दै हुनुहुन्छ। त्यसै गरी म तिन चारवटा अरू कमेन्टहरू पढ्छु, त्यसपछि म युट्युबका कमेन्टहरू पढ्नेछु। तपाईँले पनि युट्युबमा कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने माथिको रातो बटन छ त्यो बटनमा सब्सक्राइब गरेर त्यहाँ चाहिँ बेल आइकन छ भनेको घन्टी छ, घन्टीलाई पनि दबाउनुहोला ताकि आगामी दिनका हाम्रा भिडियो पनि आउन सकुन्। र फेरि पनि भने यो युट्युब च्यानल मोनिटराइज भएको छैन र यसमा कुनै प्रफिट कमाउने उद्देश्यले राखिएको छैन। मनपर्छ भने आफ्ना साथीभाइलाई यो भिडियो सेयर गर्नुहोला ताकि उहाँहरूले पनि केही शिक्षा दिन सकुन्, केही शिक्षा लिन सकुन्।
त्यसै गरी जीवनलाई जस्तो परिभाषा गर्नुहुन्छ त्यही जीवन हो, जीवनको मूल्यवान छ तर नासी छ लेख्नुभएको छ। जीवन भनेको सुख दुःखको चौतारी हो, जिउन जाने रमाइलो, जिउन नजाने नर्क, पिउने पानी जाने पानी, नर्क जाने नर्क पिउने जाने पानी, पिउन जाने रक्सी भने जस्तो हो लेख्नु भएको छ। जीवन सिकायो सिक्दै जाने र सहज बन्ने कला न हो, अनेक रङ पोतिएर अनेकौं आकृति देखिने कलाको महासागर हो लेख्नु भएको छ। पिर्सिला घिरेजीले हाम्रो भित्री रहरमा अपार सम्भावना शक्ति ज्ञान प्रेम सुख आदि लेख्नु भएको छ। जन्म सुरेश पिल कोटीजीले जन्मदेखि मृत्युसम्मका यात्रा जीवन र मानवको यात्रा हो लेख्नु भएको छ। र यति भनिसकेपछि जीवन रंगीन पल हो, यसमा रंगीन भयो भने जीवन आफैमा हुन्छ लेख्नु भएको छ। जीवन के हो, जीवन विचारमा जीवन यति सुन्दर फूल हो बगैंचा जहाँ म आफूलाई रमाइ पाइरहेको देख्छु भन्नुभएको छ। धेरै मिठा मिठा कमेन्टहरू यहाँ छन्, अब सबै कमेन्टहरूलाई अहिले लिन सकिँदैन, धेरै लामो समय हुन सक्छ। म भन्न चाहन्छु जीवन एउटा पद्धति हो, जीवन एउटा प्रक्रिया हो र त्यो जीवन एउटा प्रक्रियाभित्र आफूले कसरी रम्न सक्ने, डुल्न सक्ने, हिँड्न सक्ने, खान सक्ने, लाउन सक्ने आफूमा भर पर्छ। जिन्दगीले कहिले पनि धोका दिँदैन, बस तपाईँले कसरी त्यो जिन्दगीलाई धोका दिनुहुन्छ भन्नेमा भर पर्छ। त्यसैले आफूले आफूलाई धोका नदिनुहोस्, आफूले आफ्नो पद्धतिलाई धोका नदिनुहोस्, आफूले आफ्नो लक्ष्यलाई धोका नदिनुहोस्, आफूले आफ्नो भविष्यलाई धोका नदिनुहोस् अनि जिन्दगी आफै बन्छ र जीवन जिउन आफैले सिक्नुपर्छ भन्दै आजको भिडियोबाट म छुटिन्छु। र आगामी दिनमा यस्तै भिडियोहरू हेर्नका लागि आफ्ना साथीभाइ र इष्टमित्रलाई निशुल्क रूपमा यो भिडियोलाई शेयर गर्नुहोला, ताकि यो अभियानलाई अझै सशक्त पार्नुहोला। जिन्दगीलाई सुन्दर बनाउने हाम्रो अभियान सधैँ जारी छ। सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला अनि हामीलाई प्रतिक्रिया दिँदै गर्नुहोला। हौस् त, जय चन्द्र सूर्य।